हाम्रो यो चाउमिन चाहिँ तातो तातोमा खाउँ है त। मैले लिएको छु यहाँ सलामी एउटा, मैले यो स्पगेटी चाहिँ चाउमिन बनाउनलाई उसिनिरहेको छु है। पानी थोरै भइसकेको छ। मलाई चाहिँ यस्तो मनपर्छ, यो पानी मजाले सुक्ने गरेर चाहिँ पकाउनु मन लाग्छ। अब फेरि तेल हालिदिने थोरै, अनि यो यताउता नटालोस् भनेर, अनि यसलाई मजाले चलाइदिने। पाकिसकेको छ। आज चाहिँ म यो स्पगेटीको चाहिँ चाउमिन बनाउँछु है त, छानेको चाउमिन। किनभने बेसकन फ्राई गरेको भन्दा पनि छानेको चाहिँ एकदमै मिठो हुन्छ काममा लानुको लागि। ठिक्क भइसकेको छ। अब म ग्यासलाई पनि अफ गरिदिन्छु। ल हाम्रो स्पगेटी चाहिँ यस्तो भयो है त। हाम्रो नुडल्स चाहिँ यस्तो भइसकेको छ। पानी एकदमै कम्ती छ है। यो पानी पुरा सोसिँदाखेरि चाहिँ एकदमै नरम गरेर पाकिसकेको हुन्छ। मलाई चाहिँ यसरी मिठो लाग्छ पानी छानेको भन्दा पनि। अब ग्यासलाई पनि अफ गरिदिने। आज मैले चाउमिन चाहिँ बन्दाकोपी, अनि त्यहाँदेखि टमाटर, अनि यो हरियो खोर्सानी, पाकेको खोर्सानी, अनि प्याज, अनि यहाँ 2टा लसुन ठुल्ठुलो छ यो केसर, 2 केसर लसुनलाई पनि केलाएर राखिरहेको छु। बन्दाकोपीलाई काटौँ है त। यो बनाउनु एकदमै छिटो पनि हुन्छ र मिठो पनि हुन्छ। अब यो काट्नु सुरु गरौँ है त। अब मलाई चाहिँ यो चाउमिनको लागि धेरै हुन्छ है। यति चाहिँ म चाउमिन बनाउँछु है। अनि त्यहाँदेखि चाहिँ यति चाहिँ यो चिज र बेसिलको पेस्टोसँग चाहिँ खानुको लागि यहाँ चाहिँ मैले रेडी पारेको छु है त। यो अहिले चाहिँ हाल्ने होइन, यो चिसो भइसकेपछि हाल्ने। भोलिको लागि चाहिँ यो लाँदैछु म काममा। फर्स्टमा त हामीले प्याजलाई काटिदिउँ। प्याजलाई चाहिँ यो टाइपमा काट्छु आज म। यसरी। अनि त्यो सँगसँगै यो खोर्सानीलाई पनि एकदमै मसिनो काट्छु। धेरै हुने रहेछ, सबै हाल्यो भने त 2टाले ठिकै रहेछ। लसुन प्याज खोर्सानी काटिसकेको छु है। अनि सँगै टमाटरलाई पनि काटिदिने। फर्स्टमा त अब हामीले तेल नै हाल्नुपर्छ है। तेल हालिदिएँ। तेल हालेको साथसाथै मैले चाहिँ लसुन र प्याजलाई हाल्दैछु। यता प्याज र लसुन फुराउँदै गर्दाखेरि चाहिँ म यता बन्दाकोपीलाई पनि काट्छु है त। बन्दाकोपीलाई काटिसकेको छु। काटेको बन्दाकोपीलाई चाहिँ एउटा छाल्नीमा लिने।
हाम्रो बन्दाकोपी यस्तो भएको छ, एकदमै मसिनो। अब हाम्रो प्याज र लसुन पनि यतिको नरम भइसकेको छ। अब हाम्रो प्याज र लसुन यतिको हुँदाखेरि चाहिँ खोर्सानीलाई पनि हालिदिने। खोर्सानीलाई थोरै फ्राई गरिदिने। अब हाम्रो यो यतिको हुँदैछ है त। थोरै नुन, यसलाई पनि अलिकति टेस्ट जाओस् न त। तेल यसरी छुटेको छ। अब मैले बन्दाकोपीलाई चाहिँ तातो पानीमा पखालेको थिएँ। अब चाहिँ यो बन्दाकोपीलाई मजाले हालिदिने। साथसाथै टमाटरलाई पनि हालिदिने। टमाटर चाहिँ माथिबाट बाफले नै पाक्नु दिने है त। अब छोपेर पाक्नु दिने। ल अब चाहिँ टमाटर थोरै नरम भइसकेको छ है, एकचोटि चलाइदिउँ। पनि राम्रो भइसकेको छ, टमाटर पनि मजाले गलिसकेको छ। यो पानी सुकिन्जेलसम्म चाहिँ मजाले फ्राई गर्ने। मलाई चाहिँ भेज चाउमिन खाँदाखेरि चाहिँ बन्दाकोपी नै मिठो लाग्छ। फ्रेस टमाटर हालेर चाहिँ बन्दाकोपी यसरी बनाएर खायो भने चाहिँ एकदम मजा आउँछ। फेरि छोपेर पाक्नु दिने। पानी सुकिसकेको छ। अब यसलाई एकचोटि मजाले चलाइदिनु। टमाटरको पनि नामो निशान छैन है। टमाटर पनि मजाले पाकिसकेको छ। अब यसको थोरै नुन चाखिदिउँ। नुन ठिक्क छ। म थोरै चिल्ली फ्लेक्स राखिदिन्छु, साथसाथै चिल्ली पाउडरलाई पनि थोरै। मजाले मिक्स गरिदिने यसलाई। अब हाम्रो यो लगभग रेडी भइसकेको छ। एकदमै दामी भएको छ। ग्यासलाई अफ गरिदिने। अब हामीले यसमा चाहिँ नुन हाल्ने, यसमा चाहिँ नुन हाल्ने जरुरत छैन, यसमा नुन छ थोरै। अब यसलाई चाहिँ यसरी यसमा खनाइदिने। खानु पनि मिठो हुन्छ र बनाउनु पनि सजिलो है त यो चाहिँ। अनि म चाहिँ डार्क सोया सस हालिदिन्छु। अब चाहिँ हामीले यसलाई मोल्नुलाई रेडी गरेको छु है।
यो मोल्न त सजिलो छ, दुईटा काँटा लिँदा पनि हुन्छ। मैले चाहिँ एउटा लामो खालको यो डन्ठा भएको चम्चा लिएको छु, एउटा चाहिँ काँटा लिएको छु है त काठको। अब यसलाई चाहिँ यसरी मजाले मिक्स गरिदिने। तातो छ त्यही कारण मैले चाहिँ योले गरेको, खासमा चाहिँ हातले गर्दाखेरि चाहिँ मजा आउँछ है त। म चाहिँ हातले गर्छु है त, यति चल्न पखाल्छु। अब चाहिँ हातले मजाले, ठिकै रहेछ तातो है, धेरै तातो छैन। अनि यो चाहिँ हामीले है काममा लाँदाखेरि चाहिँ एकदमै सजिलो हुन्छ र समरमा चाहिँ तातो नगरेर खाँदा पनि एकदमै मिठो हुन्छ है त। हामीले कहीँ जाँदाखेरि चाउमिन लगेर चिसो भएको खाजाहरू खाएको छ नि त है, हो त्यस्तै टाइपको हुन्छ, एकदमै दामी हुन्छ। कस्तो बास्ना राम्रो आएको, एकदमै मजाको बास्ना आइरहेछ। हातले गऱ्यो भने चाहिँ सबै मिक्स हुन्छ नि त, त्यही भएर मलाई चाहिँ पन्जा लगाएर चाहिँ हातले गर्नु मजा आउँछ। अब मसँग चाहिँ यो फ्रोजनको धनिया छ, थोरै माथिबाट छर्किदिने। क्या दामी देखियो है। अब चाहिँ एकदमै दामी देखियो। हातले मोलिसकेँ है। अब चाहिँ यसले एकचोटि सर धनियालाई मिक्स गरिदिने। छिट्टो मिठो, यो एकदमै सजिलो, बनाउनु पनि सजिलो है, खानु पनि मिठो। यदि तपाईहरुलाई पनि छिट्टो मिठो खानु मन लाग्छ भने चाहिँ यसरी बनाएर खानु होला है त। अनि मेरो यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनुस् र नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। यो चाहिँ समरमा है त, समरमा बर्खा खाने एकदमै मजा आउँछ। बर्खा चाहिँ यसरी खानुलाई एकदमै राम्रो हुन्छ। अब थोरै माथिबाट ड्रेसिङ गरिदिउँ। हाम्रो मिक्स भइसकेको छ धनिया है। अहिले माथिबाट थोरै ड्रेसिङ पनि गरिसकेको छु, देख्न सक्नुहुन्छ। क्या दामी भयो हेर्नुहोस् त, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। धनिया माथिबाट मैले ड्रेसिङ गरिरहेको छु। अघिको चाहिँ मिक्स गरेँ है, अहिले चाहिँ ड्रेसिङ गरेर एकदमै दामी भएको छ है। अनि यदि तपाईहरुलाई पनि मन पर्यो भने चाहिँ यसरी नै बनाएर खानु होला, एकदमै मिठो पनि हुन्छ। हामीले त्यो रामेनहरु मोलेर खानु मिल्छ भने यो हाम्रो खाना किन मिल्दैन। यसरी एकदमै दामी हुन्छ, एकदमै मिठो पनि हुन्छ है। अनि यसरी छानेर चाहिँ हामीले चाहिँ चाउमिन, मोलेको चाउमिन चाहिँ यसरी खान सकिन्छ है त। अब चाहिँ हाम्रो यो चाउमिन चाहिँ तातो तातोमा खाउँ है त। मैले लिएको छु यहाँ सलामी, एउटा सानो खाले सलामी हो, एकदमै मिठो हुन्छ यो चाहिँ। अनि भेज हो चाउमिन चाहिँ। अनि मैले यहाँ
खानलाई रेडी पारेको छु। अब खान सुरु गरौँ है त। यसमा पिरो ठिक्कको छ, पिरो हाल्नु पर्दैन। म चाहिँ यो तातो तातोमा खाइदिन्छु अब। एकदमै मिठो भएको छ। यो चाउमिनको टेस्ट चाहिँ हामीले बाटोमा ठेला गाडामा खान्छ नि त्यस्तै खालको टेस्ट हुन्छ। मोलेको चाउमिन एकदमै मिठो हुन्छ है त। यो चाहिँ स्प्राइट, चिसो स्प्राइट। अनि तपाईहरुलाई यो चाउमिनको रेसिपी कस्तो लाग्यो? तपाईहरुले नि यो मेरो भिडियो हेरेर चाहिँ यस्तै गरेर बनाएर खानुहोस् त। अनि थाहा हुन्छ कतिको मिठो हुन्छ भनेर है। हामी आजको लागि बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेट्ने नै छौँ। बाइ बाइ।